بعده. Vikesh, like you, like off kar dinna pachadi ko prime to sa inar feri ki gadi bana eta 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 dikai eta सर्वसम्मत बन्न सक्नु भएन अब मैले अपेक्षा गरेको हो सर्वसम्मत मलाई त त्यो पनि नाको दिनको हुन्छ कि के हिमालयले के भनेछ र म अपेक्षा गर्छु म चाहिँ किनभने अब हिमालयको अपेक्षा पनि म सबै अध्ययनमा बस्नु हो त पुरानो साथी हो अब उहाँले पनि अब यो चाहिँ राष्ट्रमा सबैको साझा पर्छ उहाँले योगदान गर्नु होला भन्ने मैले विश्वास के कुरा के गरेर कसको टाउको अगाडि